आजको भिडियोमा हामीले डिपोजिट टाइप्सहरु कसरी बनाउने र बचत खाता कसरी खोल्ने त्यो बारेमा सिक्ने छौं। संस्थाले आफ्ना सदस्यहरुलाई विभिन्न किसिमका योजनाहरु बचत योजनाहरु दिएको हुन्छ। ती हरेक योजनाहरु हामीले सिस्टममा पोस्टिङ गर्नुपर्ने हुन्छ र त्यसको लागि हामी के गर्छौं त हेरौं। आज त्यही बारेमा हामी सिक्ने छौं। मेनमा एकाउन्टमा डिपोजिट टाइप्स भन्ने छ, यसमा हामी क्लिक गर्छौं। यो क्लिक गरिसकेपछि एउटा फर्म खुल्यो। हेर्नुस् त यसमा रेगुलर मन्थली सेभिङ भन्ने देखिरहेको छ। यो कम्बोमा हामीले क्लिक गर्यौं भने एउटा लिस्ट आउँछ। यो लिस्टमा केही बचतका प्रकारहरु छन्। अब संस्था अनुसार बचतका नामहरु फरक हुन सक्छन् र हामीसँग भएको नाम अहिले यो सिस्टममा भएको नाम यदि त्योसँग मिल्दोजुल्दो भयो मिल्यो भने हामीले यसैलाई यसका फिचरहरु एडिट गर्न सक्छौं। यदि मिलेन भने एड गरेर नयाँ नाम दिन पनि सक्छौं। जस्तो मानौ हामीले अहिले भएको कुनै पनि फिचर मिलेन हामीलाई, त्यही भएर हामीले एड गर्यौं भने एड गरौं, नयाँ नाम राखौं ल अक्सपान गोल्डन सेभिङ भन्ने। गोल्डन सेभिङ यो नयाँ बनाउनु पर्यो भने त्यहाँ भएकोले हामीलाई भएन भने भएको नाम हाम्रो नामसित मिल्दोजुल्दो भएन भने अब अक्सपान गोल्डन सेभिङ भन्ने हाम्रो बचतको प्रकार छ, त्यो त्यहाँ नाम छैन। अब हामीले त्यो सेभिङ बनाउँदै छौं। अब हेरौं सेभिङ पिरियड भनेर छ। सेभिङ पिरियड वन टाइम भनेको तपाईको एकचोटी डिपोजिट गर्ने निश्चित अवधिपछि निकाल्ने अथवा फिक्स्ड टाइपको हो भने वन टाइम हुन्छ। र्यान्डम भनेको राख्ने झिक्ने, यो जहिले मन लाग्यो त्यसले राख्ने झिक्ने गर्न पाउँछ भन्ने र्यान्डम छ। अर्को रेगुलर भनेको निश्चित अवधिमा राख्नै पर्ने। जस्तो तपाईको मासिक भन्यो भने महिनामा राख्नै पर्छ। त्यो महिनामा कति गतेसम्म राख्नु पर्ने भनेर हामीले यहाँ लास्ट डे फर पेमेन्ट भनेर हामीले यहाँ कति गतेसम्म राख्ने भनेर यहाँ हामी लास्ट डे फर पेमेन्टमा राख्छौं र मासिक कति राख्ने हो भन्ने कुरा यहाँ हामीले सेभिङ रेटमा राखिदिन्छौं। यदि यो मासिक राखेन भने फाइन लिने सिस्टम छैन भने यसलाई रेगुलरको सट्टा र्यान्डम राख्दै हुन्छ। प्राय जसो हामीले युज गर्ने र्यान्डम र वन टाइमै हो। र अर्को छ स्टाइल। स्टाइलमा नर्मल र फिक्स्ड। नर्मल भनेको तपाईको साधारण बचतहरु जो राख्ने झिक्ने गरिन्छ, सर्टेन ड्युरेसनमा राख्दै जान पनि सकिन्छ, त्यो नर्मल हो। फिक्स्ड भनेको अघि हामीले वन टाइमको कुरा गर्दाखेरि भनेको थियो, फिक्स्ड भनेको निश्चित अवधिलाई नझिक्ने गरी राखेको फिक्स्ड भयो। अब अरु हामी अगाडि बढौं। एकाउन्ट ओपनिङ रेटमा एकाउन्ट ओपनिङ रेटमा तपाईको खाता खोल्दाखेरि यदि कुनै चार्ज लिने गरेको छ भने एकाउन्ट ओपनिङ रेटमा हामी राख्छौं। त्यो लिने गरेको छैन भने यो राख्दैनौं। प्राय जसो मेम्बर इनरोलमेन्टकै टाइममा हामीले राख्ने भए हुनाले यो प्रत्येक खाता खोल्दाखेरि यो लिइराखेको हुँदैन। त्यही भएर यदि यो लिने गरिन्छ भने चाहिँ हामी यसमा राख्न सक्छौं। मिनिमम ब्यालेन्स टु बी लेफ्टमा हेरौं। यसमा यदि संस्थामा राखेको पैसा मध्ये निश्चित पैसा चाहिँ उले झिक्न पाउँदैन, खाता बन्द नगरेसम्म झिक्न पाउँदैन भने त्यसलाई हामी के भन्छौं, मिनिमम ब्यालेन्स टु बी लेफ्ट। यो 100 रुपैयाँ 200 रुपैयाँ 500 रुपैयाँ जति पनि हुन सक्छ। खाता अनुसार फरक पनि हुन सक्छ। कुनै अलिकति ब्याज दर बढी हुने खातामा चाहिँ 10,000 15,000 25,000 सम्म पनि राख्ने गर्छन्। यो मिनिमम ब्यालेन्स भनेको यो उले मन लागेको बेलामा राख्ने झिक्ने गर्न नपाउने पैसा हो र यो खाता बन्द नहुन्जेलसम्म झिक्न नपाउने पैसा हो। अर्को मिनिमम सेभिङ पिरियड भनेको तपाईको यो कति समयको लागि खोलिएको खाता हो त्यो अनुसार यसको मिनिमम सेभिङ पिरियड निर्धारण हुन्छ। 1 वर्ष 6 महिने 3 महिने यो कति महिने खाता हो त्यो अनुसार यसको मिनिमम सेभिङ पिरियड निर्धारण हुन्छ। अब म्याक्सिमम ड्रइङ पर डे भनेको एक दिनमा कति चोटीसम्म झिक्न मिल्छ भन्ने हो। 2 चोटी 3 चोटी 4 चोटी कति चोटीसम्म एउटा सदस्यले झिक्न मिल्छ त्यो हामी यहाँ राख्छौं। चेकबुक सिस्टम
भनेको तपाईको चेक इस्यु गर्ने हो यो खाताको लागि भने यसलाई चेकबुक सिस्टममा टिक लगाइदिउँ, होइन भने टिक हटाइदिउँ। सबै खातामा चेक इस्यु हुन्छ भन्न सकिँदैन सहकारीको हकमा। खासमा सहकारीले चेक इस्यु गर्ने नै होइन, र पनि अहिले चेक इस्यु हुने गरेको छ हैन। यो चेक बुक सिस्टम चाहिँ यदि इस्यु त्यो खातालाई इस्यु गर्ने गरेको छ भने हामीले यसमा टिक लगाइदिउँ, होइन भने पर्दैन। अब यहाँ हेरौँ ओभरड्राफ्ट फेसिलिटी। अब केही सदस्यहरूलाई संस्थाको हित हेरेर, सदस्यहरूको हित हेरेर ओभरड्राफ्ट फेसिलिटी दिने गरिन्छ। जस्तो उसको बचतमा भएको एमाउन्ट भन्दा केही रकम बढी झिक्न मिल्ने उलाई सुविधा प्रदान गरिएको हुन्छ र त्यो सुविधा प्रदान गरे बापत निश्चित ब्याज लिने गरिन्छ। र त्यो ब्याज दर कति लिने भन्ने कुरा चाहिँ फेरि हामी यहाँ ओभरड्राफ्ट भन्ने यहाँ छ हेर्नुहोस्, यसमा ठ्याक्कै हामीले राख्छौँ। जस्तो 13%, 14%, 15% सहकारीले आफ्नो नियम अनुसार कति लिने गरेको छ। अहिले अब 14.75 भन्दा बढी लिन नपाउने भनेको छ। अब हाम्रो ओभरड्राफ्टमा के कति छ, संस्थाले गराएको नियम अनुसार त्यो लिन सकिन्छ। त्यो हामीले यहाँ राख्छौँ। ल मानौ अहिलेलाई 13% भनेको छ भने हामीले 13% लिने गरी गर्न सक्छौँ। अब यहाँ अन डिपोजिट भनेको छ। यो अन डिपोजिट भनेको चाहिँ तपाईको बचतमा कति ब्याज दिने भन्ने हो। अक्सपान गोल्डन सेभिङमा कति ब्याज दिने, कति प्रतिशत ब्याज दिने भन्ने कुरा हामी यहाँ राख्छौँ। अर्को यहाँ हेरौँ इन्ट्रेस्ट कलेक्सन डेट भन्ने छ। यो भनेको तपाईको कति अवधिमा ब्याज उसको खातामा ब्याज पठाउने भन्ने हो। जस्तो मन्थ इन भनेको प्रत्येक महिनामा ब्याज हाल्दिने हो कि, क्वार्टर इन भनेको 3 महिनामा हाल्दिने हो कि, हाफ इयर इन भनेको 6 महिनामा हाल्दिने हो कि, इयर इन भनेको तपाईको वर्षको अन्त्यमा असार मसान्तमा हाल्दिने हो कि, म्याच्युरिटी डेट भनेको चाहिँ त्यो खाता जहिले म्याच्युर हुन्छ त्यही दिन हाल्दिने हो। यो कहिले कसरी हाल्ने भन्ने कुरा चाहिँ हामीले यहीँबाट सेलेक्ट गरिदिन्छौँ। प्रायः जसो हामीले क्वार्टर इनमै हालेको पाउँछौँ। अहिलेलाई हामी क्वार्टर इनलाई सेलेक्ट गरौँ। अर्को हेरौँ इन्ट्रेस्ट क्याल्कुलेसन मेथड। यसमा चाहिँ मन्थली मिनिमम, डेली मिनिमम, डेली ब्यालेन्स, विकली मिनिमम, हाफ मन्थली मिनिमम, फिक्स्ड र मन्थ इन ब्यालेन्स भन्ने छ। यसमा हामीले मन्थली मिनिमम र डेली ब्यालेन्स यो सबै हेर्यौं भने के देखिन्छ भने महिनाभरिको सबभन्दा सानो भ्यालुमा त्यो महिनाभरिको लागि ब्याज दिन्छ भने त्यो मन्थली मिनिमम हो। डेली ब्यालेन्स भनेको तपाईको डे इनमा जति ब्यालेन्स रह्यो त्यो ब्यालेन्समा त्यो दिनको लागि ब्याज दिन्छ भने त्यो डेली ब्यालेन्स हो। डेली मिनिमम भनेको तपाईको दिनभरिको एमाउन्टमा सबभन्दा सानो भ्यालु कतिखेर भयो त्यो एमाउन्ट ब्याज दिन्छ भने त्यो डेली मिनिमम हो। यसैगरी हप्ताभरिको मिनिमम हेर्यो भने विकली, हाफ मन्थली भनेको 15 दिनको मिनिमम हेर्यो भने हाफ मन्थली र फिक्स्ड भनेको तपाईको वन टाइम राखेर तपाईको निश्चित अवधिमा झिक्ने हो भने त्यसलाई फिक्स्डको ब्याज भन्छ। त्यो ब्याज दर अनुसार फिक्स्ड हिसाबले लिइदिन्छ। अर्को मन्थ एन्ड ब्यालेन्स भन्ने छ। यो भनेको महिनाभरिको ब्यालेन्स जति राखेको भए पनि अन्तिमको दिनमा, महिनाको अन्तिम दिनमा जति ब्यालेन्स थियो त्यो महिनाभरिको लागि त्यही ब्यालेन्समा चाहिँ ब्याज दिन्छ। यसो गर्दाखेरि संस्थालाई नोक्सानी हुन जान्छ। यो अत्यन्तै कम प्रयोगमा आउँछ। अब अर्को छ ट्याक्स रेट अन इन्ट्रेस्ट भन्दैछ। यो भनेको यो फर पर्सन 5 नै हो र फर अर्गनाइजेसन 15%। यो भनेको कुनै अर्गनाइजेसनले, संस्थाले चाहिँ तपाईको सहकारीमा खाता खोलेको छ भने 15% इन्ट्रेस्ट टिडीएस काट्छ। व्यक्तिको हकमा भने 5% काट्छ। यो सरकारी नियमै हो। यो चाहिँ करको नियम हो। अर्को यहाँ तल हेरौँ हामीले यो पे इन्ट्रेस्ट पे ट्रान्सफर यो खासै युजमा आइरहेको छैन। अहिले हेरौँ अनटाइमली विथड्र चार्ज। यो भनेको खाता बन्द गर्ने समय भन्दा अगाडि, जस्तो निश्चित अवधिको लागि खोलेको खाता थियो तर त्यो भन्दा अगाडि नै उले पैसा झिक्न चाह्यो भने अनटाइमली विथड्र चार्ज भनेर हामीले लिन सक्छौं। त्यो भनेको पर्सेन्टेज बेसिसमा पनि हुन सक्छ अथवा त्यो भनेको एमाउन्ट पनि हुन सक्छ। मान्नुहोस् 1 लाखको उले
झिक्दैछ भने हामीले खाता बन्द गर्ने बित्तिकै 500 रुपैयाँ लिइहाल्ने भनेर हामी यता एमाउन्टमा टिक लगाउन सक्छौँ। अथवा जस्तो उसको एमाउन्ट अनुसार 1%, 2%, 3% कति पर्सेन्ट काट्ने हो त्यो पर्सेन्ट काट्न सक्छौँ। 1 लाखको हो भने 1000 रुपैयाँ उसको कट्यो, 2 लाखको हो भने 2000 कट्यो। त्यसै गरी हामीले 1%, 2% म्याक्सिमम कतिसम्म जान सक्ने 3 सम्म पनि गइराखेको पाइन्छ, त्यो गर्न सक्यो। अब अर्को छ अनटाइमली क्लोजिङ रेट। अब अगाडि हामीले यहाँ हेर्दाखेरि यो विथड्र चार्ज भनेको थियो, खाता बन्द नगरिकन पैसा मात्रै झिक्ने कुरा थियो। अब यो खातै बन्द गर्छु म, अब राख्दिनँ, अब फेरि म कारोबार गर्दिनँ भन्छ भने क्लोजिङ चार्ज सहित काटेर हामीले यहाँबाट लिन सक्छौँ। जस्तो क्लोजिङ चार्ज अनटाइमली क्लोजिङ रेट भनेर हामीले 1%, 2% अर्को चाहिँ हामीले थप्न सक्छौँ। त्यसपछि क्लोजिङ चार्ज भनेर छुट्टै, यो भनेको 200 रुपैयाँ मानौ। यो अनटाइमली भएन, टाइमली सकियो होला मान्नुहोस्, उसको टाइम सक्यो, अब त्यसलाई म रिन्यू गर्दिनँ, खातै क्लोज गर्छु भन्यो भने हामीले अब क्लोजिङ चार्ज भनेर हामी यहाँबाट अरू नलिएर क्लोजिङमा चार्ज मात्रै 200 रुपैयाँ लिन पनि सक्छौँ। यसरी हामीले अरू सेटिङ गरिसक्यौँ। अब यहाँ एकचोटि हामी माथि हेरौँ, कलेक्सन सिट आइटम भन्ने छ यहाँ। यो कलेक्सन सिट आइटम भनेको हामीले ट्याब प्रयोग गर्दाखेरि भोलि कलेक्टरहरूले ट्याबमा कलेक्सन गरेर लिएर आउने, अहिले जस्तो सिटमा लेखेर ल्याउने होइन कि सिधै आफ्नो मोबाइलमा हामीले यसको डाटाहरू सेन्ड गर्छौँ र त्यो डाटाको अनुसार कसले कति कलेक्सन गर्यो भन्ने कुरा उसले आफ्नै ट्याबमा नै उल्लेख गरेर लिएर आएको हुन्छ। यदि त्यसरी ट्याब हामी चलाउँदैछौँ, ट्याबमा चाहिँ हाम्रो कलेक्सन एप हामी चलाउँदैछौँ भने हामीले यहाँ के गर्छौँ, कलेक्सन सिट आइटममा टिक लगाउँछौँ। यो आइटम जुनमा हामीले टिक लगाएको हुन्छ त्यो मात्रै हाम्रो एपमा ट्रान्सफर हुन्छ। कलेक्सन एपमा तिनैको नाम मात्रै, तिनैको एकाउन्ट मात्रै ट्रान्सफर हुन्छ। अब अर्को हेरौँ, माइक्रो सेभिङ भनेको यो चाहिँ विशेष गरी माइक्रो फाइनेन्सको लागि युज हुन्छ, त्यही भएर यसलाई अहिले हामी नहेरौँ। अर्को छ बर्थडे नोटिफिकेसन। यो जस्तो हामीले मेम्बरसिप रजिस्ट्रेसन सिक्ने बेलामा हामीले हेरेको छ, त्यति बेला बर्थडे पनि हामीले राखेको छ। त्यो बर्थडेको नोटिफिकेसन दिने, जस्तो कतिपय संस्थाहरूले बाल बचत खाताहरू खोलेको हुन्छ, त्यो दिन केक दिने सिस्टम बनाएको हुन्छ। त्यो केक दिने कुराको जानकारी यो सिस्टमले दिन्छ, ल है फलानाको बर्थडे आयो भनेर जानकारी दिन्छ। त्यो खालको सिस्टम यदि हामीलाई चाहियो भने बर्थडे नोटिफिकेसनमा टिक लगाइदिउँ। अनि म्याच्युरिटी नोटिफिकेसन, अब यो खाताको हामीले अवधि राखिदिएको खाताको छ भने त्यो अवधि पुगेको दिन उसले म्याच्युरिटी नोटिफिकेसन पनि दिन्छ, ल आज म्याच्योर भयो भनेर दिन्छ। अब यो डिजेबल भनेको चाहिँ खाता डिजेबल गर्नु पर्यो भने चाहिँ हामी यो राख्छौँ। नर्मल्ली हामीले चलाइराख्ने खाता डिजेबल गर्न मिलेन। अब इन्ट्रेस्ट स्टार्ट डेट हामीले सुरुमा राख्दाखेरि कुन डेटबाट स्टार्ट गर्ने हो त्यो हामीले राख्न सक्छौँ। नर्मली जुन दिनबाट हामी खाता खोल्न सुरु गर्छौँ, इन्ट्रेस्ट स्टार्ट डेट पनि त्यही दिनबाटै सुरु हुन्छ। अहिलेलाई हामीले यसलाई एज इट इज नै छोडिदिइराखौँ। अब यसलाई सेभ गरौँ। अब यसले के भन्यो, इन्टर अन टाइम क्लोज रेट प्लिज भन्यो। अब अहिले यसलाई 0 नै राख्यौँ, अन टाइम क्लोज रेट लिने गरेको छैन भनेर राख्यौँ। आफ्नो आवश्यकता अनुसार लिने गरेको छ भने जति लिने हो त्यो अनुसार राख्न पाइयो। ल सक्सेसफुल्ली सेभ भन्यो, सक्सेसफुल्ली सेभ भयो। यसरी अब हामीले एउटा नयाँ चाहिँ तपाईँको डिपोजिटको टाइप बनायौँ। अब एकचोटि हामी फेरि गएर हेरौँ एकाउन्टमा, डिपोजिट टाइप्समा डेली सेभिङ, अब यसलाई तल हेर्दै जाउँ, अक्सपान गोल्डन सेभिङ भन्ने आयो, हाम्रो आवश्यकता अनुसारको भयो। अब मान्नुहोस् यसमा हामीलाई यो ओभरड्राफ्ट फेसिलिटी अघि राख्यौँ, अब यो ओभरड्राफ्ट फेसिलिटी चाहिँ नदिने भन्ने भयो भने यसलाई के गर्न सक्यौँ हामीले। अब यसलाई एडिट कसरी गर्ने भन्ने कुरा मैले सिकाउन खोजेको। यसलाई हेर्नुहोस्, एडिट क्लिक गरौँ। अब यो टिक हटाइदिउँ, यो टिक सँगसँगै पहिला यसलाई पनि 0 चाहिँ राखिदिइराखौँ।
कहिलेकाहीँ माइनसमा एकाउन्ट गयो भने यसले चाहिँ ब्याज लिन्छ। त्यही भएर यो टिक हटाइदिउँ, त्यहाँ 0 राखिदिउँ, सक्यो। यो एप्लाई फर अल गर्यौं भने यो नयाँ पुराना सबै एकाउन्टलाई यो लागू हुन्छ। सेभ फर न्यू गर्यौं भने अब नयाँ बन्ने एकाउन्टलाई मात्रै लागू हुन्छ। जस्तो यो 8% भन्ने छ, यो 8% अहिले हामीले नयाँ नबनाएर पहिल्यैदेखि बनिरहेको खातालाई एडिट गर्न खोजेको हुन्थ्यो भने अब 8 को ठाउँमा मानौं गोल्डन सेभिङको लागि हामीले 9% दिन खोजिरहेको छ भने अब यहाँ हामीले 9% राखेर अब सेभ फर न्यू गर्यौं भने अब नयाँ आउनेलाई मात्रै हुन्छ। तर एप्लाई फर अल गर्यौं भने यो अहिलेसम्म बनिसकेका खाताहरूलाई पनि हुन्छ। यसरी हामीले डिपोजिट टाइप बनाउन सिक्यौं। अब यो डिपोजिट टाइप बनाइसकेपछि हामीले हेरौं यो अक्सपान गोल्डन सेभिङ भन्नेमा हामीले एउटा खाता खोलेर हेरौं। सेभिङमा ओपन एडिट एकाउन्टमा जनरल टाइप सेभिङ। अब यो फिक्स्ड र जनरल टाइप भनेको छ हामी दुईटै जनरल टाइपबाट गर्न सक्छौं, फिक्सको पनि र जनरल टाइपको पनि। अब फिक्समा गएर फिक्सको छुट्टै गर्न पनि सकिन्छ, तर जनरल टाइप सेभिङबाट फिक्सको पनि गर्न सकिन्छ है। अब हेरौं सेभिङमा ओपन एडिट एकाउन्टमा जनरल टाइप सेभिङमा हामी क्लिक गरौँ। फेरि एउटा फर्म खुलेको छ। यो फर्ममा अब हामीले यहाँ देख्न सक्छौं हामीले बनाएको अक्सपान गोल्डन सेभिङ भन्ने छ। अब यसलाई एड गरौँ। एड गर्दाखेरि एकाउन्ट नम्बर 1 आयो। अब 1 लाई हामीले के गरौँ भने एउटा कोड दियौं। यो सुरुमा एकचोटी हामीले कोड दिएपछि अर्कोचोटी अटोमेटिक बढ्दै जान्छ, तर सुरुको चोटी हामीले एउटा कोड दियौं। जस्तो OGS गराइदियौं। यसलाई किन अक्सपान गोल्डन सेभिङ भएको हुनाले OGS 0001 बाट सुरु हुन्छ। OGS 001। अब हामीले नयाँ मेम्बरलाई यो एकाउन्ट दिनुपर्ने छ। हामीले 181 मा मेम्बर रजिस्ट्रेसन गर्दा सन्तोष काफ्ले भन्नेको बनाएको थियौं, त्यसलाई हामीले छान्दियौं। अब यहाँ डिपोजिट कलेक्टर हामीले छान्न सक्छौं। कसले उसको कलेक्सन गर्ने हो भनेर हामीले यो छान्न सक्छौं। ल मानम अहिलेलाई सरिता केसी नै हामी छान्दियौं। सेभिङ पिरियड यो अटोमेटिक उताबाट हामीले बचतको प्रकार बनाउने बेलामा राखेको यसले तान्दिन्छ। र स्टार्ट डेट आजको मितिबाट यसले सुरु गर्छ, 1 महिना पछिको अवधिसम्मको राखिराखेको छ। सेभिङ रेटहरू हामीलाई यो चाहिएन। मिनिमम ब्यालेन्स टु बी लेफ्ट भनेर हामीले उतै राखेको हो। यहाँ इन्डिभिजुअली हामीले यहाँ पनि चेन्ज गर्न सक्छौं। जस्तो व्यक्ति पछि तपाईको यसलाई कति चाहिँ मिनिमम ब्यालेन्स राख्ने भनेर हामीले छुट्याउन सक्छौं। ल मानम यसको चाहिँ 100 रुपैयाँ हो भने हामीले यहाँ गर्न सक्यौं। इन्ट्रेस्ट रेट उतैबाट तान्यो। व्यक्तिलाई फरक पार्नु छ भने हामीले यहाँ पनि राख्न सक्छौं। जस्तो यही आएर हामीले 9 लाई 8%, यसलाई चाहिँ 8% मात्रै दिउँ अथवा यसलाई चाहिँ 10% दिउँ भन्न हामी यहाँबाट सक्छौं। अब ओभरड्राफ्ट फेसिलिटी भनेर अब हामीले उताबाट टिक नलगाए पनि यो व्यक्तिलाई मात्रै ओभरड्राफ्ट फेसिलिटी दिन पनि सक्छौं। यसको लागि हामीले यहाँ टिक लगाएर कति % लिने, ओभरड्राफ्ट लिमिट कतिसम्मको लिमिट दिने हो। जस्तो ल मानम 5 लाखसम्म उसलाई झिक्न पाउने बनाउने हो भने 5 लाखसम्म यहाँबाट हामीले ओभरड्राफ्ट फेसिलिटी दिन सक्छौं। यसको ओडी इन्ट्रेस्ट रेट भनेको मान्नुस् 13%। अब यो बचतमा आएको ब्याज हामीले अर्को कुनै खातामा पनि पठाउन सक्छौं। नर्मली यस्तो खाताहरूको पठाइदिन, फिक्सहरूको हकमा भने अर्को खातामा पनि पठाउन सकिन्छ। जस्तो अक्सपान गोल्डन सेभिङको OGS 001 को इन्ट्रेस्ट क्याल्कुलेसन भएर आउने रकम जति सबै रकम हामीले कहाँ ल स्टाफ सेभिङको अथवा शेयर सेभिङको हेरौं। शेयर सेभिङको सन्तोष काफ्लेकै अर्को खातामा पठाउनु पर्यो, यसको छैन भन्ने आयो। अल मान्नुस् अरु कसैकोमा पनि पठाइदिनु पर्यो भने पठाउन सक्यो। SS 002 सन्तोष काफ्ले भन्नेकै रहेछ, यो अर्को सन्तोष काफ्लेको है। अब यहाँ हेरौं इन्सर्टमा गएर हामीले सिग्नेचर हाल्न सक्छौं। यो विथड्र गर्ने बेलामा काम लाग्छ। यो सिग्नेचर हामीले के गरौं, ल यसलाई मैले एउटा सिग्नेचर माने, सिग्नेचर यसमा हाल्दियौं।
अब यसलाई सेभ गरिदिउँ भने यो एउटा एक्सपान्ड गोल्डन सेभिङमा खाता खुल्यो। यसरी हेर्नुस् त अब OGS 002 आयो, अर्को मेम्बरको खाता हामीले खोल्न सक्यौं। त्यसैगरी मेम्बर नम्बर छानिदिएपछि अटोमेटिकली नाम तल देखाइहाल्छ अनि हामीले यसै गरी सेभ गर्दै जाने, डिटेल्स भर्दै जाने, सेभ गर्दै जाने, डिटेल्स भर्दै जाने। यसरी हामीले के गर्न सक्यौं भने बचत खाता पनि हामीले खोल्न सक्यौं। यसैगरी हामीले फिक्सको हकमा हो भने सेभिङमा ओपन एडिट एकाउन्टमा फिक्स टाइप सेभिङ पनि हामीले यसबाट गएर पनि गर्न सक्छौं, तर अघिकै ठाउँबाट पनि हामीले फिक्सको चाहिँ खाता त्यही छानेर पनि हामीले गर्न सक्छौं। यसको पनि प्रक्रिया उही नै हो। एकाउन्ट नम्बरमा FTY राखिदिने, मेम्बर नम्बर छान्दिने, अब डिटेल्सहरु आइहाल्छ, यसलाई सेभ गरिदिने। अब खाता यसको ब्याज अन्त कतै कलेक्ट गर्ने हो भने यहाँ यसरी हामीले छान्दिन सक्यौं। हेरौँ एकचोटि हेरिहालौं। FTY 0001 यो सन्तोष काफले 0181 पे राखिदिउँ ल। सन्तोष काफले आयो। यसको डिटेल्सहरु यहाँ आइसक्यो हैन। एकाउन्ट नम्बर भनेर तपाईको गोल्डन एक्सपान्ड सेभिङको ल यहाँ राख्दियौ। अब सिग्नेचरहरु हामीले इन्सर्ट गर्ने ठाउँ यहाँ बनाइदिएको छ। सिग्नेचर यहाँ ल्याएर हाल्दियौ। यसको सिग्नेचर यहाँ हाल्दियौ। ल यसलाई सेभ गर्दियौ। यसरी हामीले फिक्सको पनि गर्न सक्यौं अथवा अघिकै ठाउँबाट पनि हामीले गर्न सक्थ्यौं। यसरी हामीले आज बचतको प्रकार बनाउने र बचत खाता खोल्ने तरिका सिक्यौं।